त्यतिखेर हामी त्यो जलपान गर्थ्यौं, हाम्रो पनि मृत्यु हुन्थ्यो। यसरी आज वियोगमा बस्नु पर्दैन थियो। भगवान कृष्ण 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 त भन्नु पर्दैन थियो। कमसेकम त्यतिखेर तपाईको नाम लिएर तपाईको त्यो सुन्दर झाँकीको दर्शन गर्दै गर्दै हामीले प्राण त्याग्न पाउँथ्यौं। तर तपाईले हाम्रो रक्षा गर्नुभयो अनि दावाग्निबाट बचाउनु भयो। त्यो आगोले पोलेर मरेको भए हामी धन्य हुन्थ्यौं होला। आज यसरी वियोगमा पर्नु पर्दैन थियो, रुनु पर्दैन थियो, कराउनु पर्दैन थियो। तपाईले किन हाम्रो रक्षा गर्नुभयो? किन आज हामीलाई छोडेर तपाई जाँदै हुनुहुन्छ भगवान? हेर्नुहोस् न, के भन्छन् भने जस्ता प्रकारले सन्तानले आमा बुबाबाट धेरै कुराहरू सिक्छन्, ज्ञान आर्जन गर्छन्, त्यसपछि अनेक वैदेशिक रोजगार बनेर जान्छन्, गएर आमा बुबालाई बिर्सिन्छन्, फर्किएर आउँदैनन्। त्यस्तै आज पनि हाम्रा सामु तपाई जानुभएको छ भगवान, फर्किएर आउनु भएको छैन। हामी पुकार गर्दैछौँ भगवान, तपाईलाई हामी प्राप्त गर्न खोजिरहेका छौँ। भगवान आउनुहोस्, आउनुहोस् न, छिटो आउनुहोस्। यसरी वियोगमा हामीलाई नराख्नुहोस्, हामीलाई स्वीकार गर्नुहोस्, आफ्नो बनाउनुहोस्। गोपीहरू भन्दैछन्। त्यति मात्रै कहाँ हो र? के भन्छन्? तव कथामृतम् तप्त जीवनम् कविभिरीडितम् गोपीहरूले भन्छन् भगवान तपाईको कथा हामीले धेरै सुनेका छौं, तपाईको चर्चा हामीले धेरै सुनेका छौं। तपाईको कथा चाहिँ कस्तो छ त? कथाम अमृतम तप्त जीवनम। हेर्नुहोस्, यसले दुईटा अर्थलाई बुझाउँछ, परोक्ष र अपरोक्ष अर्थलाई बुझाउँछ। म दुईटै बताउँछु। तपाईको कथाले हाम्रो जीवनलाई तप्तयमान पनि बनाउँछ, ऊर्जाशील बनाउँछ, बलिष्ठ पनि बनाउँछ, शक्ति प्रदान पनि गर्छ बताउँदैछन्। अनि फेरि के भन्छन्? तपाईकै कथाले हामी जति पनि यो संसारमा आएर क्लेशलाई अपनाएका छौं नि, जति पनि यी मनुष्यहरू छन्, प्राणीहरू छन्, हामी गोपीहरू छौं जसले क्लेशलाई पापलाई अपनाएका छौं भने तपाईकै कथाले अमृतले हाम्रो क्लेशलाई नाश गरेर परम गतिलाई प्राप्त गराउन सक्दछ। जुन कथा कस्तो छ? श्रवण मङ्गलम, सुन्दाखेरि मङ्गल हुन्छ, लोक नै मङ्गल भएर जान्छ, हाम्रो कान नै पवित्र भएर जान्छ। हृदय शुद्धि गर्ने एउटै मात्रै उपाय हो, त्यो त तपाईको कथा हो, जसमा ऐश्वर्य नै ऐश्वर्य, भक्ति नै भक्ति भरिपूर्ण छ। सदा सर्वदा गोपीहरूले हामीलाई ज्ञान उपदेश पनि दिँदैछन्। भगवानको कथा कथा मात्र होइन, भक्ति पनि हो। भागवत भनेको के हो? भक्ति पनि हो। भक्तिको गंगा सागर बनेर भागवतलाई बुझिन्छ। भगवान तपाईको कथा जब प्रस्फुरित हुन्छ त्यतिखेर हामीले सुन्दाखेरि हामी भित्र सुषुप्ति अवस्थामा लडेकी भक्ति जागृत अवस्थामा प्राप्त हुन्छन्। अनि भुवि गृह्णन्ति ते भूरिदा जना, जति पनि भुविका यी भुवन मण्डलका जनहरू छन्, व्यक्तिहरू छन्, तिनीहरूले तपाईको गतिलाई प्राप्त गर्न सक्दछन्। सुरतवर्धनम, यही कथा देवी देवताहरूलाई पनि रोचक छ, तर यही कथा सुन्न खोज्छन्, वेदको ज्ञानलाई जान्न खोज्छन्, तर सबै देवी देवताहरू मोहित हुने गर्दछन्। भन्छन् गोपीहरू, भगवान हामी त केही पनि जान्दैनौँ, न त हामीले पढेका छौँ, केवल तपाईलाई आफ्नो प्रेमद्वारा भक्तिद्वारा प्राप्त गर्न खोजिरहेका छौँ। भगवान अब त आउनुहोस्, यति वियोगमा हामीलाई छोडेर नजानुहोस् न। हेर्नुहोस् न करुणा, हेर्नुहोस् न विलाप गोपीहरूको। यसरी नै हामीहरूले विलाप गर्नु हो भने अवश्य पनि भगवानले दिन हाम्रा सामु प्रकट भएर आउनुहुन्छ।
तर हामी बिलाप गर्दैनौँ। हामी त भगवानसँग गएर अनेक थरी माग्ने गर्दछौँ, भगवान यस्तो गरिदिनुहोस्, यस्तो चढाउँछु। त्यसरी भगवानलाई सौदागर जस्तो व्यापारी बनाउनु हुँदैन। भगवानलाई भगवान कुनै पनि व्यापार गर्नेवाला व्यक्ति हुनुहुन्न। भगवान त सर्वज्ञ हुनुहुन्छ, क्षेत्रज्ञ हुनुहुन्छ, सबै जान्नेवाला हुनुहुन्छ। हाम्रा शरीरमा पसेर भगवानले हाम्रो शरीरलाई रक्षा गर्ने, कल्याण गर्ने काम गर्नुभएको छ। त्यस्ता भगवानलाई हामी सौदागर बनाउँछौँ। सबै कुरामा हामीले घोटाला गरेका छौँ, धर्ममा पनि घोटाला गर्छौँ। धर्मलाई पनि अहिले हाम्रो यो नेपालमा, अरू ठाउँ त म भन्दिनँ, अरू ठाउँमा पुगेको छुइनँ। भारत पुगेँ, एकचोटि बङ्गलादेश पनि पुग्न चाहिँ पुगिरहेको थिएँ। अरू ठाउँ त म धेरै कुरा गर्दिनँ, जानेको भनेको यति 2टा देशहरू हुन्। सौदागरको दृष्टिले हामीले भगवानलाई हेर्ने गरेका छौँ। भगवान यसो गरिदिनु, उसो गरिदिनु, यति काम गर्छु, तपाईँले यस्तो गरिदिनु भयो भने, अनि तिनै भगवानलाई कुनै समयमा हामी लड्छौँ, चोटपटक लाग्छ, त्यतिखेर तिनै भगवानलाई हामी धिक्कार्ने गर्दछौँ। हे दैव, हे विधाता, यो के गरिस्? तैँले गर्दाखेरि आज मेरो खुट्टो भाँचियो, टाउको दुख्दैछ। ती कुराहरू भगवानलाई हामी धिक्कार्ने गर्छौँ, भगवानलाई अर्पण गर्ने गर्दछौँ। तर यस्ता प्रकारले भगवानको कहिल्यै पनि भक्ति हुँदैन। बताउँदै हुनुहुन्छ, गोपीहरू विलाप गर्दैछन्, भगवान अब हामी तपाईँलाई केवल प्राप्त गर्ने इच्छालाई राखेका छौँ। केवल तपाईँ आउनुहोस्, हाम्रो परम गतिलाई प्राप्त गराइदिनुहोस्, हामीलाई स्वीकार गर्नुहोस्, आफूमा विलिन गर्नुहोस्। अब हामी अरू कसैको हुन सक्दैनौँ, केवल तपाईँको मात्र हुन सक्छौँ भनेर गोपीहरूले बताए। भगवानले गोपीहरूको विलापलाई सुन्नुभयो। ओहो, अब चाहिँ यिनीहरूबाट अहङ्कार हट्यो। अब मैले यिनीहरूलाई दर्शन दिनुपर्दछ। एकाएक भगवानले तासामा वीरबुत्सौरे स्मयमान मुखाम्बुजः पीताम्बरधरा स्रग्वे साक्षन् मन्मथः दिव्य स्वरूपलाई धारण गरेर, शङ्ख चक्र गदा पद्मलाई धारण गरेर साक्षात् पूर्ण ब्रह्म परमात्मा गोपीहरूका सामु प्रकट भएर आउनुभयो। भक्तवत्सल भगवान के, आनन्द कन्द भगवान के। भगवान आउनुभयो। गोपीहरू अत्यन्त प्रसन्न भए। हतार हतार भगवानलाई कसैले पक्रिए, अङ्कमाल गरे, कसैले भगवानको हात समाते, कसैले आफ्ना जाङमा भगवानको पाउ राखेर मालिस गर्न प्रारम्भ गरे। भन्छन्, भगवान अब चाहिँ छोडेर नजानु है हामीलाई, हामी तपाईँ बिना बाँच्न सक्दैनौँ। जस्ता प्रकारले पानी बिनाको माछो कस्तो हुन्छ, तलाउबाट एउटा माछोलाई पानीबाट झिकेर स्थलमा राखिदिनुहोस् त, भूमिमा राखिदिनुहोस् त, भटक भटक गर्छ अनि मृत्यु हुन्छ त्यो माछोको। त्यस्तै प्राण रहित शरीर हुन्छ हाम्रो। जब तपाईँले हामीलाई छोडेर जानुहुन्छ नि, त्यतिखेर मरे तुल्य हुन्छौँ हामी त। हजुरका प्रेममा अब हामी फसिसकेका छौँ, हजुरमा हामी विलीन भइसकेका छौँ। हजुरका चरणलाई ग्रहण गरेर शरणलाई प्राप्त गर्ने इच्छा राखेका छौँ। भगवान अब तपाईँ छोडेर नजानुहोस्। भगवान प्रसन्न हुनुभयो। ओहो, हेर त प्रेम, हेर त भक्ति। भगवानले भन्नुभयो, हे गोपी हो, तिमीहरूभित्र अहङ्कार उत्पत्ति भएको थियो, त्यही अहङ्कारका कारणले गर्दाखेरि मैले छोडेर गएको हुँ। अब अहङ्कार हरायो, अब हामीले रास रच्नु पर्दछ, रास बिहार गर्नुपर्दछ भनेर भगवानले फेरि सबै गोपीहरूका सामु आफ्नो स्वरूपलाई फैल्याउनु भयो। अनेक स्वरूपहरूको धारण गर्नुभयो, रासलाई प्रारम्भ गर्नुभएको छ भगवानले। यता भोले बाबाले देख्नुभयो, आहा भगवानले रास गर्दै हुनुहुन्छ, अब म पनि जानु पर्यो, पार्वती मलाई पनि लैजाऊ न भनेर भोले बाबाले भन्नुभयो। त्यतिखेर पार्वती भन्नुहुन्छ, पुरुष निषेधित क्षेत्र हो त्यो, पुरुष जान पाउँदैनन्, केवल स्त्रीहरू मात्रै जान पाउँछन्। नाइ म त जान्छु, जसरी भए पनि जान्छु, भोले बाबाले हट गर्नुभयो। त्यतिखेर पार्वती माताले आफ्नै पतिलाई स्त्रीको स्वरूप धारण गराइदिनु भएको छ। अर्धनारीश्वर भनेर भोले बाबालाई मानिएको छ कि छैन भन्नुहोस् त? मानिन्छ। भगवान आदि नर आदि नारी हुनुहुन्छ। नारी कतिखेर हुनुभयो भन्दाखेरि
यतिखेर हुनुभएको छ। नारीको स्वरूपलाई धारण गर्नुभयो। भगवान भोले बाबाले सारी धारण गर्नुभयो। घुम्टोले आफ्नो मुखमण्डललाई छोप्नु भएको छ। भोले बाबा रासमा प्रवेश गर्नुभयो। रासमा प्रवेश गर्दाखेरि वृन्दावनमा पनि आज भगवानले गोपेश्वर महादेव गोपीको अवतारलाई धारण गरेका कारणले गर्दाखेरि गोपेश्वर महादेव वृन्दावनमा अझै पनि विराजमान हुनुहुन्छ। गोपेश्वर महादेव की जय हो। भोले बाबा आउनुभयो, रासमा प्रवेश गर्नुभयो। भगवान श्रीकृष्णको स्वरूपलाई हेर्नुहुन्छ, मनमोहक स्वरूप छ। कन्दामा कन्दा मिलाउनु भयो भगवानले। भगवान भोले बाबाले पनि मिलाउनु भएको छ। गोपीहरूले पनि भगवानका कन्दामा कन्दा मिलाए। कम्मरलाई स्वीकार गर्नुभएको छ भगवानले। भगवानको कम्मरलाई गोपीहरूले स्वीकार गरेका छन्। अब त्यहाँ छमछमे रासलीला प्रारम्भ भयो, रास प्रारम्भ भयो। आउनुहोस् भक्तजन, हामी पनि यहाँ बसी रास कसरी गर्नुभएछ त भगवानले ती कुराहरू भजनका माध्यमद्वारा श्रवण गरौँ। मनोकल्पित हामी पनि रास गरौँ। सबैजना आमाहरू उठ्नुहोस् त, उठेर यहाँनिर घुमी अब रासलीलालाई प्रारम्भ गरौँ। विचार गर्नुहोस्, हाम्रा मनभित्र भएका भगवान आज बाहिर प्रकट भएर आउनुभएको छ। तिनै भगवानसँग हामी पनि रास रच्दैछौँ, नाच्दैछौँ। आजबाट हामी कसैको होइन भगवानको हौँ भन्ने कल्पना गरेर रासलाई प्रारम्भ गरौँ। बुबाहरू पनि उठ्नुहोस्, रासलाई नृत्यलाई मनोरञ्जनका रूपमा लिएर आनन्दका रूपमा वृन्दावनको पाखमा बाँसुरीको भाकामा, वृन्दावनको पाखमा बाँसुरीको भाकामा हामीलाई डाकेर रासत खेलौँ हाँसेर, रासत खेलौँ हाँसेर। आनंद करने भगवान की रास बिहारी भगवान की गोकुलका गोपी सबै, गोकुलका गोपी सबै गौरस बेच्न जान्थे, गौरस बेच्न जान्थे। कृष्ण चाहिँ लोकी छिकी दही माखन खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रासत खेलौँ हाँसेर, वृन्दावनको पाखमा बाँसुरीको भाकामा, वृन्दावनको पाखमा बाँसुरीको भाकामा हामीलाई डाकेर रासत खेलौँ हाँसेर, रासत खेलौँ। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी गाग्रा हाम्रा फोड्थ्यौ, गाग्रा हाम्रा फोड्थ्यौ। वाला वाला सङ्गली नौनी माखन चोथ्यौ, वाला वाला सङ्गली नौनी माखन चोथ्यौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रासत खेलौँ हाँसेर, रासत खेलौँ हाँसेर। वृन्दावनको पाखमा बाँसुरीको भाकामा, वृन्दावनको पाखमा बाँसुरीको भाकामा हामीलाई डाकेर
बनायो संसारलाई मोहित पार्ने बाँसुरी बजायो अहिले जस्तो लागेर रासत खेलौँ हाँसेर रासत खेलौँ हाँसेर रास रच्यो हे यमुना के निरे तेरे रास रच्यो हे यमुना के निरे कान्हा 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 रास रच्यो हे। रास बिहारी भगवान की जय हो, रास बिहारी भगवान की जय हो। यस्ता प्रकारले भगवानले पनि दिव्य रासलाई रच्नु भएको छ। एउटा कुरा विचार गर्नुहोस्, सबैजनालाई भन्दैछु, सबैजना बस्नुहोस् त पहिला। रास रच्नुको तात्पर्यता के हो? अब हेर्नु, गुरुजीहरूले अनेक पुराणमा सुनाउनुहुन्छ रास रचे, तर यहाँ कसैले कुतर्कलाई अपनाउँछ। के भन्छन् भने, मैले धेरै ठाउँ सुनेका छन् कृष्णले भनेर रास रचे भनेर अनेक कुतर्कहरू पनि आउने गर्दछन्। तर भगवानले रास रच्नु चाहिँ किन भयो त? रास रच्नुको तात्पर्यता के हो त्यो हामी बुझौँ सुरुमा। अहिले त गर्न नहुने कुरालाई पनि गर्न सक्छ, तर सबैलाई समावेश गराउनु छ भने त्यसलाई ईश्वर भनेर भनिन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम यस समर्थवान स ईश्वरः। जसले गर्ने कुरा, सक्ने कुरा, नसक्ने कुरा सबैलाई ग्रहण गर्न सक्छ भने त्यसलाई ईश्वर भनेर आओ। यस्ता प्रकारले भगवानले रास रचेर हामीहरूलाई शिक्षा ग्रहण गराइदिनु भएको छ। यसलाई अन्यथा भगवान त दीननाथ हुनुहुन्छ, दयालु हुनुहुन्छ, दीन दयालु हुनुहुन्छ, भगवान भक्तवत्सल हुनुहुन्छ। त्यही कारणले गर्दा सबैलाई आफूमा प्रवेश गराउनु भयो, समाविष्ट गराउनु भयो। अगाडि गएर सुखदेव स्वामी भन्नुहुन्छ, एक समयको कुरा हो, ग्वालाहरूले भने भगवान गोपीहरूलाई त धेरै आनन्द प्रदान गर्नुभयो, हामीलाई पनि कहिलेकाहीँ त कतै घुमाउनु न, आनन्द प्रदान गर्नु न। त्यतिखेर भगवानले ती ग्वालाहरूलाई लिएर राष्ट्रदेव पशुपतिनाथको दर्शन गराउनका निमित्त काष्ठमाण्डव भनिन्थ्यो। संस्कृतमा हामी काष्ठमाण्डव भन्छौँ काठमाडौँलाई, त्यतिखेर काष्ठमाण्डव नै थियो। अहिले काष्ठमाण्डव भन्दै अपभ्रंश भएर काठमाडौँ भएको हो। त्यो ठाउँमा लिएर जानुभयो, गौशालामा लिएर जानुभएको छ भगवानले। अनि पशुपतिनाथको दर्शन गराउनु भयो। त्यस पछाडि त्यहाँदेखि अलिकति माथि गुह्येश्वरी छन् कि छैनन्, त्यहाँ पनि दर्शन गराइदिनु भयो। गुह्येश्वरी भनेको माता सतीको गुह्य पतन भएका कारणले गर्दाखेरि त्यहाँ गुह्येश्वरी मातालाई पूजन अर्चन गर्ने गरिन्छ बताउनु भएको छ। अम्बिका नाम गरेको वंश, त्यही वनमा भगवानहरू बस्नुभयो, भगवान बस्नुभएको छ, गोप ग्वालाहरू बसेका छन्। एकाएक त्यहाँ एउटा सर्प आयो। रात्रिको समयमा नन्द बाबाका पाउलाई ग्रहण गर्दै थियो। भगवानले हेर्नुभयो, ओहो सर्प आयो, यसको उद्धार गर्नुपर्दछ। छुनुभयो, सुदर्शन नाम गरेको विद्याधर प्रकट भयो। त्यस पछाडि त्यसलाई भगवानले उद्धार गरिदिनु भयो। अगाडि गएर शङ्खचूर्ण नाम गरेको एउटा कुबेरको अनुचर थियो, राक्षस थियो, यसलाई पनि उद्धार गरिदिनु भयो। 35 अध्यायमा युगल गीतका बारेमा वर्णन गरेर श्रवण गराउनुहुन्छ। युगल गीत भनेको के हो? यो पनि एउटा गीत हो। जसरी गोपी गीत हामीहरूले गान गर्यौं, यो अर्को गीत छ भागवतमा युगल गीत। युगल गीत भनेको दुईजना मिलेर गाउने गीतलाई जोडी मिलेर, भन्नाले पति पत्नी मात्रै होइन नि, फेरि जोडी। हामी जस्तै यहाँ दुईजना भयौँ नि, जोडी मिलेर गाउने गीतलाई युगल गीत भनेर भनिन्छ। युगल गीतमा पनि भगवानको धेरै प्रशंसा गरेका छन् गोपीहरूले। जब भगवान गौचरण लीलालाई गर्न अगाडि बढ्नुहुन्थ्यो त्यतिखेर भन्छन्, हेर ती गाईहरू कति धन्य, भगवानका हातमा गाईको दाम्लो परेको छ, गाईको शरीरलाई भगवानले चलाउनुहुन्छ, बेडु वादन गर्नुहुन्छ, सबै धन्य छन्। यस्ता प्रकारले युगल गीतको व्याख्या गरेर श्रवण गराउनु भयो सुखदेव स्वामीले राजा परीक्षितलाई। भन्नुहुन्छ, समय बित्दै गयो, भगवानले अरिष्टासुर नाम गरेको दैत्यको पनि उद्धार गर्नुभएको छ।
त्यस पछाडि यता हल्ला मचियो। मैले जति पनि राक्षसहरू पठाएँ त्यसलाई कृष्णले मारिदियो। फर्केर कोही पनि आएनन्। कंस विचार गर्छ, अब म अक्रूरलाई ब्रजधाममा पठाउनु पर्यो। अक्रूरलाई बोलायो, ब्रजधाममा जानु, कृष्णलाई लिएर आउनु भनेर पठायो। त्यसबीचमा केसी ठेकै छ नारदजी गर्ने कंसले बतायो, अक्रूरलाई बोलाएर जाऊ, ब्रजधाममा गएर मेरा दुश्मन कृष्णलाई लिएर आऊ। बलरामलाई भएको छ, मन्त्री हुनुहुन्थ्यो, सम्झाउनु त पर्यो नि एकचोटि। सम्झाउनु भयो, महाराज यतिखेर हाम्रो समय प्रतिकूल भइरहेको छ, अनुकूल समय छैन, कृष्ण र बलरामलाई नबोलाऊ, तिमी बाटो हुन्छौ, तिमीलाई म मृत्युदण्ड दिन्छु भनेको मान, जाऊ गएर कृष्ण र बलरामलाई लिएर आऊ। ठिकै छ, राजाले भनेको कुरा मन्त्रीले मान्नुपर्छ। अक्रूरजी महाराज भगवानलाई लिनका निमित्त उद्धार गतिलाई प्राप्त गराइदिनु भएको छ। व्योमासुरलाई पनि उद्धार गतिमा प्राप्त गराइदिनु भएको छ। यता नारदजीको आगमन ब्रजधाममा भयो, भगवान श्रीकृष्णका घरमा भयो। वृन्दावनमा नारदजी जानुभएको छ। भन्नुहुन्छ, भगवान अब मैले अक्रूर आउँदै गरेको देखिरहेको छु, अब तपाईँले गएर धनुष यज्ञ तोडिदिनुपर्छ। धनुषलाई तोडेको म सपना देख्दैछु। चाँडो मुष्टिक दर्शन पाएको छुइनँ, बल्ल भगवानको दर्शन पाउने भई। यो सौभाग्यको अवसर कंसले मलाई प्रदान गर्यो। अक्रूरजी महाराज कंस पनि धन्य छ भनेर बताउँदै हुनुहुन्छ। कंसले पनि भगवानलाई बोलाउँदैछ। हेर्नुहोस् त, कंसले पनि पुकार गर्दैछ, कृष्ण कृष्ण। जन्मिएदेखि कृष्ण भनेको मर्ने बेलासम्म कृष्ण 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 भन्दैछ, पुकार गर्दैछ, तर भयद्वारा पुकार गर्दैछ। अक्रूरजी महाराज अगाडि बढ्दै हुनुहुन्छ। 45 मिनटको बाटो पनि छैन। कमसेकम टेम्पोमा जाँदाखेरि मथुराबाट वृन्दावन 15 मिनटमा पुगिन्छ। तर अक्रूरजी महाराज रथमा जाँदै हुनुहुन्छ। त्यतिखेर त टेम्पो थिएन। रथमा जाँदा कमसेकम 2-2.5 घन्टामा त पुगिन्थ्यो। अक्रूरजी महाराज पुग्नु भएन। कमसेकम 2.5 घन्टामा त पुग्नु पर्ने, पुग्नु भएन। दाहिनेपट्टि मृगका बथानहरू चलिरहेका छन्। अक्रूरजी महाराज विचार गर्नुहुन्छ, अहो यो त अपसगुन होइन, यो त राम्रो हो, सगुनको कुरा हो। मृगहरू चलिरहेका छन्, मैले पक्कै पनि भगवानलाई भेट्ने रहेछु, भगवानलाई प्राप्त गर्न सक्ने रहेछु। विचार गर्दै गर्दै अगाडि बढ्दै हुनुहुन्छ। त्यस पछाडि अगाडि गएर अक्रूरजीले साँझको समयमा ब्रज धामलाई प्राप्त गर्नुभयो, वृन्दावनलाई प्राप्त गर्नुभयो। सबैले अवगाह भए। कृष्ण बलरामसँग पनि भेट भयो। भन्नुभयो, म त कृष्ण र बलरामलाई लिन भनेर आएको। लाने र लाने कंसले बोलाएको छ। भगवान कृष्णलाई पनि यी कुराहरू बताउनु भयो। भगवान कृष्ण हाँस्दै भन्नुहुन्छ, काका मामाले बोलाउनु भयो भने त माओली त धेरै भयो, माओली गाउँ नगएको, एकचोटि त म भेटेर आउँछु। मामालाई अवश्य पनि भेट्ने मेरो रहर छ, इच्छा छ, म त भेटेर आउँछु भनेर कृष्ण भगवान पनि भन्दै हुनुहुन्छ अक्रूरलाई। बिहानी पख भयो। अक्रूर महाराजले रथलाई ठिक पार्नुभयो। भगवान कृष्ण बलराम प्रवेश गर्नुभयो। यता गोपीहरूले देखे भगवान जाँदै हुनुहुन्छ। त्यतिखेर गोपीहरूले विलाप गर्छन्, ए विधाता, जसरी रास रच्दाखेरि भगवान हामीबाट विलिन भएको हुनुहुन्थ्यो, त्यस्तै आज पनि हामीबाट भगवान जाँदै हुनुहुन्छ, हामीलाई छोडेर जाँदै हुनुहुन्छ। यी अतिखेर भगवानले सान्त्वना दिनुहुन्छ, ए गोपी हो, ए नन्द बाबा, आमा, म आइहाल्छु नि, पर्सिका दिन टुप्लुक्कै वृन्दावनमा आउँछु, नरौ न, म आउँछु। भगवानले सान्त्वना दिनुभयो। अब रथलाई अगाडि बढाउँदै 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 लानुभयो। त्यतिखेर विलाप गर्छन् गोपीहरूले, हे कृष्ण, नजाऊ, छोडेर नजाऊ न, हामीलाई छोडेर नजाऊ न, किन जान्छौ? ए अक्रूरको माध्यमद्वारा श्रवण गरौँ। भक्तवत्सल भगवान की न जाऊ छोडेर हामीलाई माया मारेर,
भनेर भगवानले सम्झाउनु भयो। सबैजनालाई सान्त्वना प्रदान गरिसके पछाडि सबै हाँस्न लागे। भगवान र बलराम अक्रूरसँग जाँदै हुनुहुन्छ। बीचमा स्नान गर्न मन लाग्यो। अक्रूरजी महाराजले रथलाई रोक्नुभयो। यमुनाजीमा स्नान गर्नका निमित्त जानुभयो। स्नान गर्दै हुनुहुन्थ्यो। भित्र भगवानको स्वरूपलाई देख्नुभयो। शङ्ख चक्र गदा पद्मधारी भगवानलाई देख्नुभयो। अहो, भगवानको दर्शन आज मलाई मिल्यो। बाहिर आएर हेर्नुहुन्छ त स्वरूप भएको बालक रहेछ। यो बालकलाई अङ्कमाल गर्न पाए, एकचोटि चुम्बन गर्न पाए। आमाहरूका स्तनबाट दूधका धाराहरू बगिरहेका छन्। भगवानलाई दूधका धाराले स्वागत गर्दैछन् मथुरामा। त्यतिखेर भगवानले भन्नुभयो, दाजु दाजु एकचोटि मावली गाउँ घुमौँ न। ठिकै छ, घुमौँ न त। अक्रूरजी महाराजलाई भन्नुभयो, तपाईँ जानुहोस्, हामी घुमेर आउँछौँ। कृष्णलाई मार्न भनेर कंसले एउटा कुवलय पीड नाम गरेको हात्तीलाई मदिरा पान गराएर उन्मत्त बनाएर राखेको रहेछ। हात्ती अगाडि बढ्यो कृष्णलाई मार्न। भगवानले त्यो हात्तीलाई च्याप्प पक्रिनु भयो र फनी घुमाएर भुइँमा पछार्नु भएको थियो। त्यो हात्तीको पनि उद्धार भयो। भक्तवत्सल भगवान की हात्तीको उद्धार भयो। त्यस पछाडि भगवान अगाडि बढ्दै बढ्दै जानुभयो। हेर्नुहुन्छ मथुरा कति सुन्दर छ। पुष्पवृष्टि भइरहेको छ भगवान आउनुभयो भनेर। तर कंसले होइन, जसले भगवानलाई बुझ्दथ्यो त्यस्ता व्यक्तिहरूले भगवानको स्वागत गर्दैछन्। बढ्दै बढ्दै जानुभयो। हेर्दाखेरि एउटा धोबीले अत्यन्त दिव्य वस्त्रलाई प्रक्षालन गरिरहेको छ, धोइरहेको छ। धोबीलाई गएर भन्नुभयो, मामा, अब मावली गाउँ सबै मामा मामा हो कि होइन भन्नुहोस् त। घरतिर गइयो भने कसैलाई काका कसैलाई दाजु भनिन्छ। मावली गाउँ गइयो भने सबैलाई मामा मामा भन्छौँ हामी। मावलीका जति पनि गाउँ वरिपरिका दाजु भाइहरू हुनुहुन्छ मामा, सबै मामा। भगवानले पनि त्यो धोबीलाई मामा भन्नुभयो। धोबी चक्क पर्यो, होइन यत्रो यत्रो बालक छ मलाई मामा भन्छ, तेरो मामा म कसरी परे? जसरी भए पनि मावली गाउँमा आएको छु भने मैले के साइनो लाउने त, मामा भन्नु परेन, त्यही भएर मैले मामा भने। त्यो तपाईँले धुँदै हुनुहुन्छ नि वस्त्र, त्यो अत्यन्त मन पर्यो, लाउन दिनु न। मेरा साथीहरू पनि लाउँछन्, बलरामजी पनि लाउनुहुन्छ, मेरो दाजु पनि, म पनि लाउँछु। त्यतिखेर त्यो धोबीले, तँलाई लाज लाग्दैन? यो त महाराज कंसले लगाउने वस्त्र हो, तँलाई म दिन्न हप्कायो। भगवानले त्यतिखेर एक थप्पड लगाइदिनु भएको थियो। धोबीको उद्धार भयो। भक्तवत्सल भगवान के धोबीको उद्धार भयो। त्यो वस्त्रलाई धारण गर्नुभयो भगवानले। फेरि अगाडि बढ्दै बढ्दै जानुभयो। दर्जी रहेछन्, सिलाउनेवाला, कपडा सिलाउनेवाला व्यक्ति छन् नि, ती रहेछन्। तिनले देखे, अहो अत्यन्त सुन्दर बालक छ, तर वस्त्र भने धेरै नमिलेको लामो छोटो लगाइरहेको छ। भुइँ सबै बढार्दै बढार्दै जाँदै हुनुहुन्छ भगवानले त्यो वस्त्रद्वारा। विचार गरे ती लुगा सिउनेवाला व्यक्तिले, कति राम्रो बालक छ, हेर्दाखेरि यसलाई यो वस्त्र मिलाएर लगाइदिए, अलिकति फिटिङ अलिकति मिलाइदिएर लगाएँ भने त मेरो पनि कल्याण हुन्छ। भगवानलाई बोलायो, बाबु यहाँ आऊ त। भगवान जानुभयो। लु तिम्रा वस्त्र खोला, यस्तो वस्त्र लगाउने हो यति सुन्दर व्यक्तिले? खोइ अब कसरी लाउने, हामीहरूले त यस्ता काम गर्न जानिया छैन, जे भेट्यौँ त्यो लायौँ। खोइ ल्याऊ, सबैको वस्त्रलाई काटिदिएर फिटिङ बनाइदियो, सबैलाई राम्रो बनाइदियो, वस्त्र धारण गराइदियो। त्यतिखेर भगवानले आशीर्वाद दिनुभएको छ, फलोस् फुलोस् भनेर। त्यही कारणले गर्दाखेरि अहिले जान्छौँ नि हामी कपडा सिलाउन, भगवानले आशीर्वाद दिनुभएको छ, फलोस् फुलोस् भन्नुभएको छ। एउटा कुर्ता सिलाउन हामी पनि जान्थ्यौँ, कुर्ता सिलाउन 3 गते लग्यौँ भने 6 गते मात्रै दिन्छु भन्छन्। किन? खाली हुँदैनन्। भगवानको आशीर्वाद प्राप्त भएको छ, खाली हुँदैनन्। त्यही भएर टाइम हुँदैन सबैको वस्त्र दिन प्रतिदिन दिनमा कति वस्त्र सिलाउनु पर्दछ। भगवानले आशीर्वाद दिनुभएको छ। वस्त्र धारण गर्नुभयो। अगाडि गएर एकजना सुदाम्ना नाम गरेका माली रहेछन्, मालाकार रहेछन्, माला निर्माण गर्दा रहेछन्। तिनले भगवानलाई देखे। देखिसके पछाडि
दिव्याति दिव्य स्वरूपलाई देखेर मोहित भए। भगवानलाई माला लगाइदिए। भगवानका साथीहरूलाई दाजु बलरामलाई पनि माला लगाइदिए। अब त भगवानको स्वरूप हेर्नुहोस् न। कंसले लगाउने त्यो राजपाटमा चल्ने वस्त्र लगाउनु भएको छ। आहा, भगवानको स्वरूप माला धारण गर्नु भएको छ। अब बाँकी रह्यो एउटा चन्दन लगाउन मन लाग्यो। यता त्रिवक्रा नाम गरेकी एउटी देवी रहेछिन्, जसको नाम हामी के भन्छौँ, कुब्जा पनि भन्छौँ। कुब्जा 3 ठाउँमा बाङ्गिएकी रहेछिन्। त्यतिखेर भगवानले अगाडि देख्नुभयो, भन्नुहुन्छ ए सुन्दरी भन्नुभएछ। भगवानले छक्क परिन्। यसो पछाडि फर्केर हेर्दा त सानो बालक छ, सुन्दरी भन्छ। 3 ठाउँ बाँचिएकी छिन्, बुढी छिन्। होइन, तिमीले मलाई कसरी सुन्दरी भन्यौ? मेरो अपमान गर्छौ तिमी? कुब्जाले हप्काइन् भगवानलाई। के को अपमान गर्नु? तिमी सुन्दरी नै छौ, तिमी कति राम्री छौ। यस्तो छैन त तिम्रो स्वरूप। कस्तो चाहिँ छ त भन्दाखेरि भगवानले आफ्नो बुढी औँलाले उनको बुढी औँलालाई टेक्नुभयो। आफ्नो यो चोर औँलाले उनको त्यो चिउँडोलाई पक्रिएर यसो तन्काइदिनु भएको थियो। दिव्य स्वरूपमा परिणत भइन् देवी कुब्जा। कुब्जा भइनन्, अब त सुन्दरी भएकी छिन्। आहा, स्वरूप देख्दाखेरि मनमोहक छ। सबैलाई मनलाई नै लोभ्याउने, सबैको मनलाई लोभ्याउने खालको स्वरूप बनाइदिनु भएको छ भगवानले। हातमा चन्दन देख्नुभयो। चन्दन लगाइदेऊ न सुन्दरी, अब त तिमी राम्री भएकी छौ, लगाइदिन्छौ भन्दा थाहा पाइन् भगवान हुनुहुन्छ भनेर। अहो, मेरो अहो भाग्य, लगाइदिइहाल्छु नि। त्यो चन्दन चाहिँ कुब्जाले जहिले पनि घोटेर कंसलाई दिने गर्दथिन्। कंसले कुब्जाले घोटेको चन्दन लगाउने गर्दथ्यो। भगवानलाई चन्दन लगाइदिए। गोपी चन्दन लगाइदिए पछाडि त भगवानको शरीर नै झली बल्यो। मगमग वासन आइरहेको छ भगवानको शरीरबाट। भगवान अगाडि बढ्दै जानुभयो। कुब्जाको पनि उद्धार गरिदिनु भयो। त्यस पछाडि त्यो राज्यमा प्रवेश गर्नुभन्दा अगाडि एउटा धनुषलाई देख्नुभयो, जुन धनुष परशुराम भगवानले प्रदान गर्नुभएको थियो कंसलाई। त्यो धनुष यति बलिष्ठ थियो, कसैले पनि त्यो धनुषलाई उठाउन सकेको थिएन। शक्तिशाली धनुष थियो। भगवानले जुरुक्क उठाइदिनु भयो। तान लगाउनु मात्रै भएको थियो, धनुष त चकनाचुर त्रुटि भयो धनुषको। अनि कंसका राज्यमा भगवान प्रवेश गर्नुभयो। त्यति गरिसके पछाडि धनुष यज्ञको पनि उद्धार गरिदिनु भएको छ भगवानले। युद्ध गर्ने ठाउँमा भगवान र बलराम पुग्नुभयो। कंस उच्च आसनमा बसेको छ, माथि सिंहासनमा भगवान मुनि हुनुहुन्छ। आफ्ना योद्धाहरूलाई पठायो। ती योद्धाहरू मध्येमा 2 जना, चाँडुर र मुष्टिक। यी चाँडुर र मुष्टिक आएर युद्ध गर्न आओ तिमीहरू भनेर बोलाए। कंस भन्छ मार मार, यो कृष्णलाई मार, बलरामलाई मार, यो मेरो काल हो। कंस कराउँछ माथिबाट। भगवानले हेरिरहनु भएको छ, पर्खी है त, एकछिनमा त तेरो पनि समय आउँदैछ। त्यतिखेर भगवानले के भन्नुभएको छ, हामी युद्ध गर्दैनौँ, हामी त साना बालक छौँ। चाँडुरले भन्छ न बालो न किशोरस्तम बालश्च बलिनाम परः। यहाँ कुनै बालकको तुलना गरेको छैन, यहाँ त बलको तुलना गरिँदैछ। तिमीहरू धेरै बलिष्ठ छौ, हामीले सुनेका छौँ, आओ हामीसँग युद्ध गर्न। ठिकै छ नि त, इच्छा पूर्ण गरिदिनै पर्यो। भक्त हो चाँडुर पनि मुष्टिक पनि। भगवान जानुभयो, चाँडुरसँग युद्ध प्रारम्भ गर्नुभयो। यता मुष्टिकसँग बलरामले युद्ध प्रारम्भ गर्नुभयो। युद्ध चल्दै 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 गयो। च्याप्प चाँडुरलाई भगवानले पक्रिनु भयो। यता बलराम भगवानले मुष्टिकलाई पक्रिनु भएको छ। फनी घुमाएर पृथ्वीमा धडामसँगले पछारिदिनु भएको थियो। पूर्ण ब्रह्म परमात्माले चाँडुर र मुष्टिकको पनि उद्धार गर्नुभयो। भक्तवत्सल भगवान की, आनन्द कन्द भगवान की। चाँडुर र मुष्टिकको पनि युद्ध भयो। अनेक योद्धाहरू आए, तिनीहरूको पनि उद्धार गरिदिनु भयो। भगवानले यसो हेर्नुभयो, कंस माथि उफ्रिरहेको छ, कराइरहेको छ, मार मार भनिरहेको छ। सबै योद्धाहरू समाप्त भए। भगवान त्यतिखेर बुरुक्क उफ्रिएर कंस भए ठाउँमा पुग्नुभयो। जस्ता प्रकारले गोरुलाई हामीहरू लगाम लगाएर तान्छौँ, त्यसरी नै कंसको जटालाई पक्रिएर भगवानले भुइँमा पछार्नुभयो। कंसका छातीमा एक मुष्टि प्रहार गर्नुभएको थियो। आज कंसको उद्धार भयो। कंस मर्दन भगवान की, कंसको उद्धार भयो। सबैजना खुसी भए।
अहो भाग्य हाम्रो भगवानले आज कंसको पनि उद्धार गरिदिनु भएको छ। सबैजना खुसी भएका छन्, भगवानको दिव्य स्तुति गान गरेका छन्, भगवानको वन्दना गान गरेका छन्। हेर्नुहोस् त दुशासनको आज दुष्टको उद्धार गरिदिनु भएको छ भगवान। सारा पृथ्वी सारा जगत नै खिलखिलाएको छ, आज प्रफुल्लित भएको छ, पृथ्वी नाचिराखेकी छिन्। तर अझै पनि दुष्टहरू छन्, भगवानले मार्नुहुन्छ। अहिले मैले यहीँसम्म कथालाई श्रवण गराएँ भक्तजन। समय हेर्नु न डाँडो काटिसकेछ, तर आज मलाई कथा छोड्न मन लागेन। बुबाहरूलाई देखेँ, मैले धेरैजना चिनेको छु यहाँ बुबाहरूलाई नि। बुबाहरू आउनुभयो, बल्ल बल्ल मौका पाएको श्रवण गराउने। छोड्न मन लागेन, बरु विश्राम भरे गरौँला भन्ने विचार गरेँ, तर नियमलाई चाहिँ पुरा गर्नुपर्छ। पुराणमा छ नि नियम, विश्राम मध्याह्न घटिका द्वयम, 48 मिनट चाहिँ हामीले विश्राम गर्नुपर्छ, 2 घडी। त्यही कारणले गर्दा मलाई कथा छोड्न मन लागेन, कथा सुनाएँ। कंसलाई भगवानले मारिदिनु भयो। अब यसभन्दा अगाडिका प्रसङ्गहरू हामी आगामी सत्रमा श्रवण गर्नेछौँ। आरती पुष्पाञ्जलीको समय भएको छ, त्यसभन्दा अगाडि एकछिन समय दिने। सबैजना ध्यान दिनु, एकछिनै दाजु, सबैजना ध्यान दिनुहोस्। एकजना वृद्ध बुबा हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्ने भन्ने कुरा विचार गर्नुभएको छ। बुवाको नाम छ हरिप्रसाद सुवेदी। सम्मान गर्छौँ हामी भनेर यहाँ कर्ता परिवारले भन्नुभएको छ। हेर्नुहोस् त, यो त एउटा हामीलाई शिक्षा हो। हामीले बुढाबुढीको कहिले हेला गर्नु हुँदैन, आमा बुबाको कहिले पनि हेला गर्नु हुँदैन। यसरी नै सदा सर्वदा सम्मान गर्नुपर्दछ। आमा बुबाको सम्मान गरौँ, वृद्ध वृद्धाको सम्मान गरौँ भन्ने शिक्षा कर्ता परिवारद्वारा, र हामी पनि यही शिक्षा बाँड्दैछौँ। गुरुजीले यहाँ बताउनुहुन्छ के कति कार्यक्रम छन्। अब यहाँभन्दा अगाडि त्यो कुरा मलाई जानकारी भएको र यही पुनीत अवसरमा यही घरका सम्बन्धले काका बढीबा बुबा भाइ भतिज जे पर्नुहुन्छ, उहाँ हुनुहुन्छ हरिप्रसाद सुवेदी। उहाँले आजसम्म आइपुग्दा मलाई भन्नुभएको थियो, यसै घरका श्री तोमेन्द्र सुवेदीज्यू, उहाँ उमेरले चाहिँ 82 वर्ष पुग्नु भएको छ। तर हाम्रो समाज, हाम्रो संस्कार संस्कृतिमा एउटा नियम छ, 80 वर्ष पुरा गरे पश्चात 84 को हामी पूजा लगाउने गर्दछौँ। तसर्थ उहाँ उमेरले त आज 82 पार गरिसक्नु भएको छ। तैपनि यस्तो महायज्ञ सधैँ हामीलाई गर्न अवसर प्राप्त नहोला। हामी अनेक कठिनाइका कारणले गर्दा त्यस्ता महान यज्ञ गराउन असमर्थ हुन्छौँ, र आज यो भगवानको कृपाद्वारा प्राप्त भएको छ यो सुरम्य अवसर। सही अवसरलाई सदुपयोग गर्दै हाम्रा बुबा श्री दीननाथ सुवेदी एवं उहाँका सुपुत्र तोमेन्द्र सुवेदी, उहाँकी धर्मपत्नी चन्द्रकला सुवेदी, आमा देवकी, आमाको नाम चन्द्रकला, आमा चन्द्रकला र पुत्रवधू हुनुहुन्छ देवकी सुवेदी लगायत नाति नातिनाहरू, अन्य छोरी बुहारी सबैजना सुवेदी परिवार आज यस दमक भाङबारी 1 निवासी हाम्रा श्री हरिप्रसाद सुवेदीज्यूलाई यहाँ पम दीननाथ सुवेदीज्यूको परिवारले 84 वर्षको यो वर्षगाँठमा यहाँभन्दा अगाडिका दिनहरू पनि फलुन फुलुन अनि दीर्घायु सुस्वास्थ्य एवं आफ्नो मन परब्रह्म परमात्माको भक्तिमा अविच्छिन्न लागिरहोस्, यो पवित्र कामना गरेर उहाँलाई श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञ 2076 मङ्सिर 11 गते बुधबारदेखि 2076 मङ्सिर 17 गते मङ्गलबारसम्म हुने यो पावन यज्ञको सान्निध्यतामा उहाँले यो एउटा सम्मान पत्र तयार पार्नु भएको छ र उहाँहरूले उहाँको परिवारले रु 584 रुपैयाँ यो दक्षिणा स्वरूप उहाँलाई दिने साथै एउटा दोसल्लाद्वारा उहाँलाई सम्मान गर्ने यो महान कार्य भएको हुनाले
हाम्रा श्री सम्मानित बुबा हरिप्रसाद सुवेदीज्यू एकचोटि उठिदिनु होला र उहाँलाई हामीले जोरदार तालीले सम्मान गर्नेछौँ। सबैजनाले स्वागत सम्मान गरौँ, किनभने हामीले पुराणको माध्यमद्वारा सुनिरहेका छौँ पितृदेवो भव मातृदेवो भव भनेर। यस्ता वृद्ध वृद्धाहरूलाई आफ्ना बुबा आमाहरूलाई सम्मान गर्न पाउनु एउटा अहोभाग्यको क्षण हो। तसर्थ केवल हामी सुवेदी परिवारको मात्र न। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः मार्कण्डेय तथाष्टमा। ओम शुभमङ्गलम शुभमङ्गलम शुभमङ्गलम। र साथै उहाँ राजेन्द्र सुवेदी उहाँकी धर्मपत्नीले पनि सम्मान गरिरहनु भएको छ। हामी अन्य सुवेदी परिवारका सदस्यहरूले उहाँलाई सम्मान गर्ने इच्छा हुँदा हामीसँग यहाँ टीका प्रसाद पुष्प छ र उहाँलाई हामी सम्मान गरौँ र उहाँबाट आशीर्वाद पनि हामी ग्रहण गरौँ भन्दै सक्छन्। यो समय हामीले लियौँ। अब हामी आरती पुष्पाञ्जली साथै मध्याह्नको विश्राममा आनन्दित हुनेछौँ। पुराण पुरुषोत्तम भगवानको बुबाका हृदयमा होस् भन्ने हाम्रो व्यासपीठबाट यही कामना। आउनुहोस् भक्तजन आरती पुष्पाञ्जलीमा सबैजना उठेर सबैजना उठ्नुहोस्, आरती पुष्पाञ्जलीमा सम्मिलित हौँ। भक्तवत्सल भगवान की, आनन्द कन्द भगवान की जय हो। आरती कुंज बिहारी की नंद के आनंद नंदलाला गगन समास्तुरी चंद्र सीता गणत छवि श्यामा प्यारी आरती कुंज बिहारी गिरिधर कृष्ण मुरारी कनकमय मोर मुकुट ओम जातो दैत्य पदार्थाय नमो भगवते
भगवते गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। विभूषितकरा नवनीते बफलादरोष्ठा पूर्णेन्दु सुन्दरमुखा रघुनाथाय नाथाय श्री आनंदकंद भगवान को, भक्तवत्सल भगवान को, भागवत मान को, आज को आनंद को। प्रवेश गर्न पूर्व आउनुहोस् एउटा सानो हरिनाम संकीर्तन गान गरौँ, तत्पश्चात हामीहरू कथामा प्रवेश गर्नेछौँ। हे गोपाल राधा कृष्ण गोविन्द गोविन्द, हे गोपाल राधा गोविन्द गोविन्द। अगाडि गएर आफ्ना माता पिता देवकी र वसुदेवलाई कारागारबाट छुटाउनु भयो, सबैको अन्त्येष्टि कर्म गराइदिनु भयो, अस्ति र प्राप्तिलाई सान्त्वना दिनुभयो। त्यस पछाडि यज्ञोपवीत संस्कार भएको थिएन, भगवान र बलरामको यज्ञोपवीत संस्कारलाई गराइदिनु भयो। वसुदेवले गुरुजीहरू बोलाउनु भयो, यज्ञोपवीत संस्कार पूर्ण भयो। गुरुकुल प्रवेश गराइदिनु भयो। कहाँ भन्नुहुन्छ भने उज्जैन भन्ने ठाउँ छ, त्यहाँ सान्दीपनी गुरुजीले भगवान कृष्ण र बलरामलाई शिक्षा अध्यापन गराउनु भयो। भगवानले 64 दिनमा 64 कलाले युक्त भएको ज्ञानलाई प्राप्त गर्नुभयो। अन्त्यमा गुरु दक्षिणा प्रदान गर्ने विचार गर्नुभयो। गुरुजी म के प्रदान गरौँ? गुरुजीले भन्नुहुन्छ मलाई त केही पनि दिनु पर्या छैन, गएर गुरुआमालाई सोध। गुरुआमालाई सोद्धा मेरा मरेका पुत्रहरू फिर्ता ल्याइदिनुहोस्। भगवान कृष्ण जानुभयो यमलोकमा गएर ती मरेका पुत्रहरूलाई फिर्ता ल्याएर गुरुआमालाई प्रदान गर्नुभयो। गुरुआमा प्रसन्न हुनुभयो। त्यस पछाडि भगवानले एक दिन विचार गर्नुभयो। उद्धवमा पनि भगवानका परम भक्त थिए उद्धव, तर तिनमा पनि कहीँ न कहीँ अहङ्कार भरिएको थियो। कस्तो अहङ्कार भन्नुहुन्छ भने म जतिको परम भक्त, म जतिको भगवानलाई मान्नेवाला व्यक्ति कोही पनि छैन, मैले जति भगवानको पूजा अर्चन वन्दना कसैले पनि गर्दैन, यस्तो खालको अहमता थियो उद्धवमा। भगवानले विचार गर्नुभयो उद्धव अब तिमी जाऊ, कहाँ? वृन्दावनमा जाऊ, ब्रजमा जाऊ। दिव्य ज्ञान उपदेश दिनुभयो, आफ्नो पीताम्बर ओढाइदिनु भयो। उद्धव यता ब्रज यात्रामा निक्लिए, वृन्दावन पुगे। वृन्दावन पुगिसके पछाडि उद्धवको भव्यताका साथमा यता नन्द बाबाले यशोदा मैयाले स्वागत गर्नुभयो। धेरै बातचित भएको छ, सोध्नुहुन्छ हालचाल। उद्धवजी नन्द बाबालाई भन्नुहुन्छ बाबा सन्चै हुनुहुन्छ? सन्चै छु। आमालाई कस्तो छ? आमाको त गति हेर न तिमी नै उद्धव। हेर्दाखेरि त यशोदा माता रोइरहनु भएको छ। हेर्नुहोस् सज्जन, एउटा कुरा विचार गर्नुहोला। वृन्दावनमा पानी खारा छ, खारा पानी छ, नुनिलो पानी छ। वृन्दावनको पानी पिउँदा नुनिलो हुन्छ, मिठो पानी छैन।
किन भन्दाखेरि भगवान कृष्णका विलापमा गोपीहरूले यशोदा माताले रोएका कारणले गर्दा आँसु त जहिले पनि नुनिलो हुन्छ नि, आँसु गुलियो हुन्छ त हुँदैन नि, आँसु नुनिलो हुन्छ। त्यही आँसु त्यो वृन्दावनमा बगेको हो, त्यही आँसु आज हामीहरू पान गरिरहेका छौँ। त्यही कारणले गर्दाखेरि नुनिलो पानी वृन्दावनमा हामीले खाने गरेका छौँ। यो कुरा पनि सन्तहरूले राख्नुहुन्थ्यो। मैले त जानेका कुरा त होइनन्, म त ब्रजवासी त होइन, तर मैले त्यहाँ भनेर सिकाउनुहुन्थ्यो। सन्तले भनेको पक्कै पनि गलत हुँदैन। अनि त्यस पछाडि धेरै बेरसम्म बातचित भयो। उद्धवजीको गोपिनीहरूसँग पनि भेट भएको छ। गोपिनीहरूले देख्छन् उद्धवलाई, भगवान कृष्णको केही काम गर्न आएका होला नि पनि अक्रूर जस्तो। त्यो अक्रूर पनि क्रूर थियो, यो उद्धव पनि पक्कै भगवानको केही काम गर्न आएको हो। त्यतिखेर उद्धवलाई देखेर केही भन्न लागिरहेका थिए, तर डाइरेक्ट सिधै उद्धवलाई भन्न मिलेन। त्यस पछाडि एउटा भमरा त्यही आइपुग्यो। त्यो भमरामा भगवानको त्यो पीताम्बरको रङ लागेको रहेछ। त्यतिखेर नै तर भमराको बाहना बनाएर उद्धवलाई भन्दैछन्, हे भमरो, त पनि साह्रै निर्दयी छस् है। त्यो भगवानको पीताम्बरको रङलाई हामीलाई देखाउन किन आउँछस्? किन बेला बेला भगवानको झल्को दिलाउँछस्? त किन आउँदैछस् यहाँबाट? जा, हाम्रा ब्रजमा कोही पनि आउनु पर्दैन, हामीलाई किन दुःख दिन आउँछौ तिमीहरू? त्यसरी धेरै विलाप गरेका छन् गोपिनीहरूले भ्रमर गीतको माध्यमद्वारा। उद्धवले सबै गोपिनीहरूलाई सम्झाए। अनि त्यस पछाडि भगवानले लेखेको पत्र पढेर सुनाए। के भन्नुहुन्छ भगवानले? हे गोपिनी हो, भवते नाम वियोगो में नहि सर्वात्मना क्वचित् यथा। तिमीहरूसँग भेट्न मन छ, पानी बिनाको माछो कस्तो हुन्छ त्यस्तै म पनि तडपिरहेको छु, चिन्ता नगर, एक दिन म अवश्य आउनेछु। यस्ता प्रकारले भगवानले लेखेको पत्रलाई श्रवण गराइदिए। गोपिनीहरूले उद्धवका अगाडि धेरै ठुलो भक्तिको प्रदर्शन गरेका छन्। उद्धव छक्क परे, अहंकार चूर चूर भयो। अरे, म त जान्नेवाला व्यक्ति छु, पढेको व्यक्ति छु, तर यी गोपिनीहरूले त एक शब्द पनि पढेका छैनन्। तर गोपिनीको भक्तिका अगाडि मेरो भक्ति केही पनि होइन रहेछ। भगवानलाई क्षमा याचना माग्नुभयो। त्यस पछाडि अब उद्धव महाराज फेरि प्रस्थान गर्न लाग्नु भएको थियो। त्यतिखेर भन्नुहुन्छ, आशा महो चरण रेणु जुसा महाम श्याम वृंदावने किमपि गोल मलतौ सदेना यादोस्त्यजं स्वजनमार्यपथं चहित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्या। आहा, कति राम्रो श्लोकलाई गान गर्नुहुन्छ उद्धव महाराज। भन्नुहुन्छ, भगवान, मैले जुन अहमतालाई बोकेको थिएँ भक्तिको, त्यो अहमता आज चुरचुर भयो। मेरो भक्ति गोपिनीका अगाडि केही पनि होइन। गोपीहरूले अत्यन्त महान, अत्यन्त ठुलो, अत्यन्त धेरै धेरै भक्ति गर्दा रहेछन्। त्यही कारणले गर्दाखेरि भगवान, यो जन्म त मैले प्राप्त गरिहालेँ, हजुरको सान्निध्यता त प्राप्त भएको छ, तर अर्को जन्ममा यदि मलाई जन्म दिन चाहनुहुन्छ भने वृन्दावनका मनुष्य बनाउनु पर्दैन, ब्रजवासी मलाई बनाउनु पर्दैन, केवल लता वृक्ष अथवा वृन्दावनको धुलो मात्र बनाइदिनु भयो भने पनि हजुरको सेवा गरेर जीवन बिताउनेछु, जीवन व्यतीत गर्नेछु भनेर उद्धवले बताए। कति राम्रो कुरा भनेका छन्। ब्रजवासी मनुष्यको मलाई योनि चाहिँदैन, केवल चराचुरुङ्गी बनाइदिए पनि हुन्छ, लता वृक्षहरू पत्ता बनाए पनि हुन्छ। हेर्नुहोस् न,
वृन्दावनका वृक्षहरू पनि झुकेका हुन्छन्, किन कृष्णको स्वागत गर्छन्? विचार गर्नु होला, वृन्दावन जाँदा हेर्नु होला, कुनै पनि वृक्ष ठाडा परेका छैनन्। अन्तिममा टुप्पामा गएर भए पनि अलिकति झुकेको छ। भगवान श्रीकृष्णको सदा चरण कमलको वन्दन गर्ने गर्दछन्, सेवा गर्ने गर्दछन् वृक्षहरूले पनि। बताउनु भयो उद्धवजी महाराजले अगाडि गएर भगवानले वाचा गर्नुभएको थियो, अक्रूरलाई म तपाईका घरमा आउँछु काका भनेर सबैभन्दा सुरुमा जानुभयो। अक्रूरका घरमा जानुभयो, भोजन ग्रहण गर्नुभयो, अक्रूरलाई धेरै ज्ञान उपदेशहरू दिनुभयो। त्यस पछाडि कुब्जालाई पनि वाचा बन्धन गर्नुभएको थियो, हे सुन्दरी तिम्रा घरमा अवश्य पनि आउनेछु म। भगवान जानुभयो कुब्जाका घरमा। त्यस पछाडि कुब्जासँग रमण गर्नुभयो, विहार गर्नुभयो। भगवानले सनाथ प्रदान गर्नुभयो कुब्जालाई। अक्रूरलाई यता हस्तिनापुरतिर पठाइदिनु भयो। हस्तिनापुरमा आए अक्रूर। त्यस पछाडि सबैलाई सम्झाउँछन्, धृतराष्ट्रलाई पनि सम्झाउँछन्, यसो गर्नु हुँदैन, नराम्रा कर्महरू हामीले गर्नु हुँदैन, भगवानप्रति हामीले आस्था राख्नुपर्छ। त्यतिखेर धृतराष्ट्र भन्छन्, म आँखाको अन्धो त भएँ तर मेरो मनद्वारा पनि म अन्धो नै छु। मैले योनि नै यस्तो प्राप्त गरेँ। पुत्रेष्णा छ म भित्र, वित्तेष्णा छ म भित्र। यी तृष्णाहरू हत्तपत्त हटेर जाँदैनन्। धेरै विलाप गरेका छन् धृतराष्ट्रले पनि अक्रूरसँग। यस्ता दिव्य लीलाहरूलाई सुखदेव स्वामीले राजा परीक्षितका सामु वाचन गरेर श्रवण गराउनुभयो। यसका साथसाथमा भक्तजन दशम स्कन्धका पूर्वार्धका 49 अध्यायहरू पूर्ण भएर गएका छन्। आउनुहोस् अब उत्तरार्धलाई प्रारम्भ गर्नुभन्दा अगाडि एउटा सानो हरिनाम संकीर्तन गान गरौँ, तत्पश्चात उत्तरार्धमा प्रवेश गर्नेछौँ। आनन्द कन्द भगवान के, भक्तवत्सल भगवान के जय हो। श्री राधे हरि ओम। जय श्री राधे। भक्तवत्सल भगवान की। श्री राधे हरि ओम। जरी की पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। जरी की पगड़ी बांधे
तिनका सबै सैनिकलाई नाश गरिदिनु भयो भगवानले, तर जरासन्धलाई मार्नु भएन। हेर्नुहोस्, जब हाम्रो शरीर पनि उत्तरार्धमा लाग्दै लाग्दै जान्छ नि, तब जरासन्ध भनेको बुढापाले आक्रमण गर्छ, हामीलाई पनि युद्ध गर्न खोज्छ हामीसँग। त्यही गर्दैछ, 17 चोटि युद्ध गर्यो तर परास्त भयो। बलरामले मार्न आँट्नु भएको थियो जरासन्धलाई पनि। त्यतिखेर भगवानले सम्झाउनु भयो, दाजु दाजु नमार्नु यसलाई, यसले अझै अरू सैनिकहरू लिएर आउँछ, यसलाई मार्यो भने सैनिक लिएर आउँदैन, अरू दुष्टलाई मार्न पाइँदैन, यसलाई छोडिदिउँ। ठिकै छ। त्यस पछाडि भगवानले जरासन्धलाई छोडिदिनु भयो। हारेर गयो लज्जित भएर। अगाडि गएर एउटा कालयवन नाम गरेको राक्षस थियो, त्यसको पनि उद्धार भएको छ। को द्वारा? मुचुकुन्दद्वारा। मुचुकुन्द को थिए? मान्दाताका पुत्र थिए मुचुकुन्द, इक्ष्वाकु वंशमा उत्पन्न भएका थिए। यिनले यस्तो वरदानलाई प्राप्त गरेका थिए, जतिखेर देवी देवतालाई युद्धमा सहायता गर्दा थकित भए, अब म सुत्छु, मलाई सुत्ने वरदान दिनुहोस्। सुत्दाखेरि जसले मलाई उठाउँछ नि, त्यसलाई मैले एकचोटि हेर्दाखेरि मेरो नेत्रबाट प्रकट भएको अग्निद्वारा भस्म बनाउन सकूँ, त्यस्तो वरदान प्राप्त गरेका थिए। त्यो कालयवनले एक दिन भगवानलाई खेदाउँदै खेदाउँदै गयो। त्यस पछाडि भगवान एउटा गुफामा प्रवेश गर्नुभयो, जहाँ मुचुकुन्द सुतिरहेका थिए। भगवानले आफ्नो पिताम्बरीलाई उडाइदिनु भयो। भगवान लुक्नुभयो, अरे यही रहेछ कृष्ण भनेर कालयवनले एक लात्ती प्रहार गरेको थियो। जुरुक्क मुचुकुन्द उठे। भगवान थिएनन्। मुचुकुन्दले यसो कालयवनलाई हेरेको, नेत्रबाट प्रकट भएको अग्निद्वारा भस्मित भयो कालयवन। त्यस पछाडि अगाडि गएर भगवानसँग भेट भयो। मुचुकुन्दले भने, तपाईँ को हो? म भगवान हो, यस्तो यस्तो भनेर भगवानले सबै कुरा बताइदिनु भयो। मुचुकुन्दलाई पनि दिव्य आशीर्वाद प्रदान गर्नुभयो। त्यस पछाडि मुचुकुन्द गन्धमादन नाम गरेका पर्वतमा गएर तपस्या प्रारम्भ गरे। यता भगवानले अब मथुरामा पनि असुरक्षित हुने भयो भनेर द्वारकामा जानुभयो। द्वारकामा समुद्रभित्र एउटा नगरको निर्माण गर्ने विचार गर्नुभयो। विश्वकर्मालाई जिम्मा दिनुभयो। द्वारका धामको आज भगवानले रचना गर्नुभएको छ। समुद्रभित्र द्वारका धाम के जय हो। द्वारका नाम गरेको नगरको भगवानले निर्माण गर्नुभयो। त्यस पछाडि यता बलरामजीको पनि विवाह भएको छ रेवतीसँग। रैवत राजाकी पुत्री रेवतीसँग विवाह भएको छ। अगाडि फेरि कालयवनले जरासन्धले युद्ध गर्ने विचार गर्यो। भगवानलाई खेदाउँदै खेदाउँदै गयो। भगवानले त्यतिखेर रणछोड भएर भाग्नु भएको छ। भगवान भाग्नुभयो। कहाँ जानुभयो त भन्दा भगवानले फाल हान्नुभयो, लुक्नुभयो अनि द्वारकामा जानुभयो। दाजुको त विवाह भयो, अब भाइको विवाह खाने सबैलाई रहर भयो। हेर्नुहोस् भक्तजन, म यतिखेर यो रुक्मिणी विवाहको प्रसङ्ग कथा चाहिँ भन्छु, यतिखेर झाँकी देखाउँदैनौँ। अब एकछिनमा विश्रामको समय हुने बेलामा कसरी भगवानले उत्सव गरेर विवाह गर्नुभयो, रुक्मिणीलाई कसरी हरण गर्नुभयो, त्यो झाँकी हामी केही क्षणमा देखाउनेछौँ। अहिले चाहिँ हेर्नु न, समय थोरै छ, कथा धेरै छ। कथालाई चाहिँ अगाडि बढाउने मैले निर्णय गरेँ। आउनुहोस् कथा सुनौ। भगवानले कुनै समयमा रुक्मिणीसँग राक्षसी विधिले विवाह गर्नुभयो भनेर बताइदिनु भयो सुखदेव स्वामीले राजा परीक्षितलाई। राजा परीक्षित भन्नुहुन्छ, ओहो भगवान त सहोदर हुनुहुन्छ, मेरो दाजु पनि हुनुहुन्छ। किनकि परीक्षितलाई गर्भमा भगवानले गएर रक्षा गर्नुभएको थियो। उत्तराका गर्भमा प्रवेश गरेका कारणले गर्दाखेरि भगवानलाई उत्तरायण पनि भनिएको छ। अनि यता परीक्षितसँग बसेका कारणले गर्दाखेरि परीक्षितको दाजु पनि हुनुहुन्छ साइनोमा भगवान। अब दाजुले भगवानले कसरी विवाह गर्नुभयो त्यो कथा मलाई श्रवण गराउनुहोस्। सुखदेव स्वामी भन्नुहुन्छ, राजन, एकजना विदर्भ देशका राजा थिए जसको नाम हो भीष्मक। तिनका 5 भाइ पुत्रहरू थिए।
एक बहिनी छोरी थिइन्, पुत्री थिइन् जसको नाम हो रुक्मिणी। सबैभन्दा जेठा पुत्रको नाम थियो रुक्मी, कान्छी पुत्रीको नाम रुक्मिणी। विवाह गर्ने बेला भएको छ भगवानको। धन सम्पत्ति धेरै छ, राजा पनि हुन्। विवाह गराइदिउँ। यता भीष्मक राजाका मनमा शान्ति थिएन। भीष्मक राजालाई एउटा विचार थियो, कमसेकम मेरी पुत्रीको विवाह भगवानसँग गराउन पाए। तर के गर्ने, जेठो छोरो भनेको मान्नै पर्यो, न त कुट्ला पिट्ला डर पनि थियो। ठिकै छ नि त, शिशुपालसँग गराइदिउँ। तर रुक्मिणी माताको मनमा प्रसन्नता थिएन। रुक्मिणी माताले धेरै भगवानका बारेमा गुणगान सुन्नुभएको थियो, भगवानको चर्चा सुन्नुभएको थियो। उहाँले सङ्कल्प गर्नुभएको थियो मनबाट, यदि वर्ण गरौँ त, विवाह गरौँ त भगवानसँग, नत्र म कोहीसँग पनि विवाह गर्दिन। सङ्कल्प धारण गर्नुभएको थियो। राज्यमा एकजना ब्राह्मण थिए। ब्राह्मणलाई बोलाउनु भयो रुक्मिणी माताले आफ्नो कक्षमा। गए ब्राह्मण एउटा पत्र लेखेर ब्राह्मणका हातमा थमाइदिनु भयो। यो लगेर द्वारकामा निवास गर्नेवाला भगवान श्रीकृष्णलाई जिम्मा दिनु है यो पत्र। ब्राह्मण देवता जानुहोस्, अब मेरो विवाहको चर्चा चल्दैछ, मलाई भगवान साह्रै मनपर्छ, मैले भगवानलाई मनबाट पति मानिसकेकी छु, यो पत्र लगेर भगवानलाई दिनुहोस्, भगवानले के जवाब दिनुहुन्छ त्यो मलाई आएर श्रवण गराउनुहोस्। ब्राह्मण देवता पत्र लिएर हिँडे। गए द्वारकामा, भगवानले देख्नुभयो ब्राह्मण आउँदैछन्, स्वागत गर्नुभयो, उच्च आसनमा राखेर पूजन गर्नुभयो ब्राह्मणको। त्यस पछाडि ब्राह्मणले त्यो पत्र भगवानका हातमा राखिदिए। भगवान छक्क पर्नुहुन्छ, ब्राह्मण देवता यो के हो? यो रुक्मिणी माताले पठाएको पत्र हो, भगवान तपाईँ पढ्नुहोस्, त्यस पछाडि जवाब दिनुहोस्। ठिकै छ नि त। यसो पत्र खोल्नुभयो। रुक्मिणी आमाले भगवानका निमित्त 7 श्लोकमा चिठी लेख्नु भएको छ। प्रेम पत्र भनिन्छ नि हामी, लभ लेटर, प्रेम पत्र। हेर्नुहोस् त, त्यो जमानामा पनि रहेछ। रुक्मिणी आमाले प्रेम पत्र प्रस्ताव राख्नु भएको छ विवाहको। हामी पनि अहिले राख्ने गर्दछौँ नि, कसैले त फेसबुकबाट राख्छन्, कसैले मेसेन्जरबाट, कसैले ट्विटरबाट। अहिले त प्रस्ताव धेरै खालका हुन थालेका छन्। कसैले त चट्टु मग्नी फट विवाह गर्ने पनि गरेका छन्, भगाएर पनि विवाह गर्छन्, हो कि होइन भन्नुहोस् त। प्रेम पत्र त्यतिखेर पनि दिने चलन रहेछ, यहाँबाट बुझिन्छ। भगवानले पत्र खोल्नुभयो, हेर्नुहुन्छ रुक्मिणी माताले लेख्नु भएको छ पत्रमा। के भन्नुहुन्छ? श्रुत्वा गुणान् भुवन सुन्दर श्रेणवतान्ते निर्विश्य कर्ण विभरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभम् त्वय्यच्युता विशते चेतमपत्रपं मे। आहा, कति राम्रो पत्र लेख्नु भएको रहेछ। राम्रो त हुनै पर्यो, प्रेम पत्र हो, नराम्रो भएर त भएन। खुसी इम्प्रेस भन्छौँ नि हामी, इम्प्रेस बनाउन त सक्नु पर्यो। रुक्मिणी माताले भन्नुहुन्छ, हे भुवन सुन्दर, हेर्नुहोस् न सम्बोधन सम्मान कत्रो गर्नुभएको छ। हे भुवन सुन्दर, सारा जगतका सुन्दर व्यक्ति जसको स्वरूपद्वारा यो सारा संसार मोहित भएको छ, त्यस्ता भगवानको मैले गुणगान मात्रै सुनेकी छु। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा मैले देखेकी छैन। केवल मेरा कानले तपाईका चर्चा सुनेका छन्। त्यही कारणले गर्दाखेरि, त्यही चर्चाको कारणले तपाईँ मेरा मनमा बसिसक्नु भएको छ। भगवान, म तपाईलाई पतिका रूपमा वर्ण गर्न चाहन्छु, विवाह गर्नुहोस् मसँग। मैले विवाहको प्रस्ताव राखेकी हुँ, स्वीकार्नुहुन्छ त भनेर अन्तिममा लेखिदिएको रहेछ। त्यतिखेर यता कसरी विवाह गर्ने विधि पनि लेखिदिनु भएको छ। जति बेला
कुलदेवीको पूजा गर्नका निमित्त म बाहिर, गिरिजा देवीको पूजा गर्नका निमित्त बाहिर निक्लिन्छु। त्यस पछाडि सबै सैनिकले मलाई घेरेका हुन्छन्। भगवान्, ती सैनिकका माझबाट तपाईँले यदि मसँग विवाह गर्नुहुन्छ भने, आउनुहुन्छ मलाई लिन भने, ती सैनिकका माझबाट मलाई हरण गरेर लिएर जानुहोस् भनेर पनि लेखिदिनु भएको थियो। भगवान्लाई त झन् सजिलो भयो। ओहो, भगवान्ले पढ्नुभयो, खुसी हुनुभयो। मुस्कुराउँदै भगवान्ले पनि हुन्छ भन्ने जवाब दिनुभएछ। ब्राह्मण देवताका हातमा पत्र थमाइदिनु भयो। ब्राह्मण अगाडि बढे। विदर्भ देशतिर फर्किँदैछन् ब्राह्मण। अब यता विवाहको तयारी हुन प्रारम्भ भयो। जन्तीहरू आएका छन्। शिशुपाल पनि बेहुलो बनेर आएको छ। हाँस्दै हाँस्दै आउँछ। हेर्दाखेरि कस्तो भन्नु, अब नहेरौँ लाग्ने खालको छ शिशुपाल। हामी भन्छौँ नि, अन्यथा नलिनु होला यो शब्द प्रयोग गर्यो भनेर, अनुहार न दनुहारको भन्छौँ नि हामी, त्यस्तै रहेछ शिशुपाल चाहिँ। हाँस्दै आएको छ। विश्व सुन्दरीलाई मैले प्राप्त गर्ने भएँ, अब त मेरो जीवन सुध्रिने भयो। हाँस्दै छ। बाजा गाजाका साथमा जन्ती लिएर शिशुपाल आयो। अब यता रुक्मिणी माता पनि तम तयार हुनका निमित्त मान्नु भएको छैन, किन विवाह गर्ने मनै छैन। कतिखेर ब्राह्मण देवता आउँछन् र त्यो जवाफलाई सुन्न पाऊँ, भगवान्ले हुन्छ भन्नुभयो कि हुन्न भन्नुभयो, त्यो कुरा सुन्न पाऊँ भन्ने धेरै आशामा हुनुहुन्छ। सबैजना खुसी भएका छन्। रुक्मी पनि तयारीमा बसेको छ। कतिखेर कन्यादान गर्ने बेला आउँछ र म कन्यादान गरौँ। यता विदर्भ देशका राजा भीष्मक पनि तयारीमा छन्, छोरीको विवाह गर्दिन। रुक्मिणी माता मान्नु भएको छैन। प्रकोष्ठमा बस्नु भएको छ, पर्खिरहनु भएको छ। ब्राह्मण देवता आउनुभयो कि भएन, दसैँ दिशामा हेर्दै हुनुहुन्छ, कताबाट आउँदै हुनुहुन्छ। त्यतिखेर पर देख्नुभएछ ब्राह्मण देवता आउँदै हुनुहुन्छ। आउँदाखेरि यसो मुखमण्डल हेर्नुभयो। हेर्नु, नाइ भनिदिएको थियो भने ब्राह्मण देवताको मुख अँध्यारो हुन्थ्यो होला, तर भगवान्ले हुन्छ भनिदिनु भएको थियो। उज्यालो मुख बनाएर ब्राह्मण देवता आउँदै हुनुहुन्थ्यो। हँसिलो मुख देखेपछि त रुक्मिणी माताको पनि मुखमण्डलमा मनमा हर्ष छायो। ओहो, भगवान्ले पक्कै स्वीकार गर्नुभयो मेरो प्रस्ताव। अब त रुक्मिणी माताको खुसीको सीमा रहेन, प्रसन्नताको सीमा रहेन। यता भगवान्ले पनि आफ्नो सारथीलाई दारुकलाई बोलाउनु भयो। लु हिँड, अब म विवाह गर्न जाँदैछु। त्यतिखेर वसुदेव देवकीले सोध्नुभयो, कहाँ गएको छोरो? भगवान्ले भन्नुभयो भने एकछिनमा आउँछु है आमा, एकछिनमा आउँछु, तर बुहारी लिएर आउँछु भनेर भन्नुभएछ भगवान्ले। ओहो, बलरामलाई पनि पठाउनु भयो। बलरामजी पनि जानुभयो पिछाडी पिछाडी। भगवान् कृष्ण अगाडि अगाडि, पिछाडी पिछाडी बलराम भगवान् हुनुहुन्छ। यता रुक्मिणी माता खुसी भएर आफ्ना सखीहरूलाई बोलाउनुहुन्छ। लु सखियो, अब मलाई श्रृङ्गारका वस्तुहरू लगाइदेऊ न, आओ न, मलाई मेहन्दी लगाइदेऊ, चुरा लगाइदेऊ, श्रृंगार गरिदेऊ। यस्ता प्रकारले के भन्नुहुन्छ, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, श्रृंगार कर दो, मुझे श्रृंगार कर दो। बार बार पुकार्दै हुनुहुन्छ। सखीहरू आए। आज सुन्दर रूपलाई धारण गरेकी रुक्मिणी मातालाई श्रृंगार गर्दैछन्। विश्व सुन्दरी हुनुहुन्थ्यो, त्यहीमाथि श्रृंगार गर्दा त कति राम्री हुनुभयो होला। श्रृंगार गर्दैछन्। आउनुहोस्, रुक्मिणी माताले कसरी बोलाउनु भयो सखीहरूलाई, कसरी श्रृंगार भएको छ, यो भजनको माध्यमद्वारा श्रवण गरौँ। भक्तवत्सल भगवान के जय हो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। राधे
सदगुरु ने मेरी हीरे सगाए, सत्संग में श्री राधे। दुनिया से नाता तोड़ उनकी हो जाऊंगी, भक्ति का सुरमा मैं आँख में लगाऊंगी। दुनिया चाँदी हीरा मोती लगाइदियो अत्यंत